फरक गीतहरूबाट तर उनीहरूको लागि पनि टफ च्यालेन्ज चाहिँ उनीहरूले गाएको गीतहरूभन्दा फरक टाइपको गीत दिएर ब्याटल गराइरहेको छु होइन तर त्यसमा पनि उनीहरू आफूलाई एकदमै प्रुभ गरिरहेको छन् टफ छ हेरौँ कस्तो हुन्छ म बोलाउन गरेको छु टिम प्रमोदको यो ब्याटलको अहिले प्रसारणमा आइरहेको नेपालकै नम्बर वान बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड सिजन टूको ब्याटल राउन्डका दुईवटा एपिसोडहरू प्रसारणमा आउँदा टिम प्रमोदबाट दुईजना लाइभ सोमा पुगेका छन् भने टिल मार्फत एकजना प्रतियोगी लाइभ सोमा पुगेका छन् आज हामी यस भिडियो अन्तर्गत रहेर अब टिम प्रमोदबाट लाइभ सोमा को जाँदैछन् के कारणले टिम प्रमोदले सिजन टू जित्दैछन् भन्ने बारेमा चर्चा गर्नेछौँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला दर्शकवृन्द नेपाली दर्शक श्रोताहरूमा अत्यन्तै लोकप्रिय गायन रियालिटी सो द भोइस अफ नेपाल किड सिजन टूको ब्याटल राउन्डका दुईवटा एपिसोडहरू प्रसारणमा आउँदा कोच प्रमोदको टिममा तिनजना प्रतियोगीहरू लाइभ सोमा पुगेका छन् अब दुईवटा बाँकी एपिसोडबाट छजना प्रतियोगीहरूमध्ये दुईजना प्रतियोगीहरू लाइभ सोमा पुग्नेछन् ब्लाइन्ड अडिसनको प्रस्तुतिहरू हेर्ने हो भने बाँकी छजना मध्येबाट रिजन डाङ्गी र विनम्र सुवेदी लाइभ सोमा पुग्ने सम्भावना रहेको छ रिजनले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएर चारै कोचहरूको चेयर टर्न गराएका थिए त्यस्तै विनम्र सुवेदीले पनि यस्तो उत्कृष्ट प्रस्तुति दिएर चारै कोचहरूको चेयर टर्न गराएका थिए लाइभ सोमा पुगेका प्रतियोगीहरू र अबको एपिसोडबाट यी दुईजना प्रतियोगीहरू लाइभ सोमा पुगे कोच प्रमोदको जित सुनिश्चित देखिन्छ तर कसले जित्छ भन्ने निर्धारण भोटमा निर्भर रहने हुँदा यसो भन्न चाहिँ सकिँदैन दर्शकवृन्द तपाईँहरूलाई के लाग्छ टिम प्रमोदबाट बाँकी दुईजना को छनौट भएको हेर्न चाहनुहुन्छ आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला हामी यस्तै भिडियो तथा जानकारी लिएर आइरहनेछौँ यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ